गेरु वा सनातनी वस्त्र धारण गरेका, निधारमा लपक्कै चन्दन लगाएका, कानमा कुण्डल, गलामा रुद्राक्ष पहिरिएका साधु सन्त र गुरुहरूलाई देखेपछि हर कोही हिन्दूले झुकेर अभिवादन गर्दछन्। धर्म गुरुहरूले बाँड्ने भनेको ज्ञान र शान्तिको सन्देश हो, तर तस्विरमा देखिने यी युवा गुरुको वस्त्र र व्यवहार एक आपसमा दुश्मन जस्तो लाग्दछ, किनभने आचार्य श्रीनिवासको काम अपराधीको जस्तो, बोली समाज भडुवा जस्तो, तर पहिरन चाहिँ साधुको जस्तो छ। यिनकै भनाइलाई मान्ने हो भने पुराण भन्दा भन्दै बीचमै के सनक चढेछ, जुरुक्कै उठेर आज गौशालामा दुर्गा प्रसाईको आन्दोलनमा भाग लिन आइपुगे। ऋषि दुर्वासा भन्दा चर्को रिसाउँदै नीच शब्दमा राज्यमाथि गालीको वर्षा गरे। नारायण प्रसाद पोखरेल मार्यौ तिमीले, यो देशलाई आज यो अवस्थामा पुर्यायौ तिमीले, तिम्रो गणतन्त्रको पछि लागेर हामी आयौ, तिमीलाई विश्वास गरेर हामी तिमी पछाडि आयौ, तर आज गणतन्त्र आएको रहेछ तिमीहरूको परिवारको लागि, हामी नेपाली जनताको लागि होइन। उनको गालीको वर्षाले भीडलाई उत्तेजित बनायो, भीडका मानिसहरू सुरक्षामा खटिएका प्रहरीमाथि जाइ लागे, एकाएक माहौल झडपमा परिणत भयो। गुरुको भेषमा आएर श्रीनिवासले आगोमा घिउ मात्रै थपेनन्, शान्तिपूर्ण आन्दोलनलाई रणभूमि बनाइदिए। काठमाडौँको जनताले हामीलाई टेरेनन् भने भोलि पर्सिदेखि हामी नाका बन्द गर्न पुग्छौँ फेरि। याद गर, काठमाडौँमा बसेका चिसो रगत भएका हिन्दूहरू, काठमाडौँमा बसेका चिसो रगत भएका हिन्दूहरू, यदि धर्मको लागि अब पनि जागेनौ भने हामी तराईको नाका नाकामा गएर बन्द गर्छौँ। मनपरी बोलेका श्रीनिवासलाई तत्कालै प्रहरीले भिडबाट थुतेर कस्टडीमा हुलेको छ। सरसर्ती हेर्दा पनि यो पक्राउ उनको तेस्रो हो। यदि नेपालमा प्रहरी वा राज्य आफै खराब र बैरी हुँदो हो त देशका सैकडौँ धर्मगुरु, पण्डित, साधुहरू पनि पक्राउ पर्नुपर्नेमा यिनी मात्रै किन पक्राउ पर्छन् त? खासमा यी गुरुको कार्यशैली आवश्यकताभन्दा बढी उत्तेजक र भड्काउपूर्ण देखिँदै आएको छ। श्रीनिवासको अपराधको कथा कहानी सुरु हुन्छ 2075 साल वैशाख 24 गते सोमबारबाट। यो दिन मोरङ प्रहरीले श्रीनिवासलाई काठमाडौँबाट पक्राउ गर्छ। उनलाई पक्राउ गरेर मोरङमा पत्रकार सम्मेलन नै गरेर सार्वजनिक गरिन्छ। धर्मगुरुको आपराधिक कामलाई अदालतले पनि सही मान्दैन र उनलाई कारागारकै हावा खान पठाइदिन्छ। विराटनगरको एउटा मन्दिरमा 2074 साल चैत्र 25 गोली प्रहार हुन्छ। त्यो गोली प्रहारबाट उनी बाल बाल बाँचेको भनेर ढोल पिटिन्छ। हिन्दू धर्मका लागि काम गर्दा केही विधर्मीहरूले यस्तो गरेको भनेर प्रचार पनि गरिन्छ। श्रीनिवासलाई राखिएको अस्पतालमा पूर्व युवराज पारस शाहले समेत भेट गर्छन्। अरूले थाहा नपाई पूर्व राजाले समेत श्रीनिवासलाई भेटेर स्वास्थ्य लाभको कामना गरेका थिए। तर घटनाको एक महिनासम्म अनुसन्धान गरेपछि श्रीनिवासलाई अरू कसैले गोली हानेको नभएर उनी आफैले आफैलाई गोली हान्न लगाएको खुलासा हुन्छ र उनी पक्राउ खान्छन्। यस्तो किन गरेको भन्ने प्रश्नमा उनले हिन्दू धर्मको रक्षा गर्न यस्तो नाटक गर्नु परेको बयान प्रहरीमा दिएका छन्। यो काण्डपछि धेरैले ठान्नेका हुन्छन् अब श्रीनिवास सुध्रिन्छन्। सुध्रिनु त कता हो कता, अझै उग्र भएर उत्रिन्छन्। उनले धरानमा हातमा नाङ्गो खुकुरी नचाहेर गाई काट्नेहरूलाई गएर जसले काटिदिन्छ त्यसको छोराछोरी र सन्तानको पालन पोषणको जिम्मेवारी मेरो भयो भन्दै हिंसाका लागि मान्छे उचाल्छन्। त्यही भाषणका कारण फेरि उनलाई प्रहरीले पक्राउ गर्छ। यो घटना चाहिँ गएको असोजको हो। नेपाल प्रहरीको सिआइबीले सुनसरीको वराहा क्षेत्रबाट भड्काउ भाषण गरेको अभियोगमा पक्राउ गरेको थियो। तिनै श्रीनिवास फेरि सोमबार दुर्गा प्रसाईको कार्यक्रममा उत्तेजक भाषण गर्न थालेपछि पक्राउ परेका छन्। 48 सालमा नुवाकोटको तारुकामा जन्मेका श्रीनिवासको वास्तविक नाम चाहिँ दिनेश प्रसाद पण्डित हो।